एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, बागेश्वरी टेलिभिजनमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। शनिबार बाँकेका 38 सहित 55 जनामा कोरोना संक्रमण पुष्टि, 2 को मृत्यु। नेपालगञ्जको कारकाँदो चोक नजिकै शनिबारबाट टिभीएस कम्पनीको नयाँ सोरुम सञ्चालनमा। नेपालीहरूको महान चाड बडा दशैं शनिबारबाट सुरु, घर घरमा जमरा राखियो। नेपालमा शनिबार थप 3167 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको कुल संख्या 1,29,304। र काठमाडौँको शिवचटारमा आउटडोर फिटनेस पार्क खुला व्यायामशाला सञ्चालनमा। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शनिबार बाँकेका 38 जना सहित 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल लगायत विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 55 जनालाई कोरोना भाइरस संक्रमण भएको हो। बाँकेका 14 महिला तथा 24 पुरुष गरी 38 जनामा कोरोना देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै बाँकेभन्दा बाहिर जिल्लाका 17 जनामा कोरोना देखिएको छ। पछिल्लो 24 घण्टामा 261 जनाको स्वाब परीक्षण गरिएकोमा बाँकेका 38, दाङका 3, बर्दियाका 8, सुर्खेतका 1, बझाङका, सल्यानका, जुम्लाका, चितवनका, कैलालीका 1-1 जनामा कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। नयाँ थपिएका संक्रमितहरू 17 वर्षदेखि 65 वर्ष उमेर समूहका रहेका छन्। पछिल्लो समय बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको दर बढ्दै गएको छ। शुक्रबार राति नेपालगञ्जका 2 कोरोना संक्रमितको मृत्यु भएसँगै मृतकको दर बढिरहेको खुलासा भएको हो।
नेपालगञ्ज 19, कारकाँदोका 18 वर्षीय एक युवती र नेपालगञ्ज 10 बिर्कुटीनगरका 61 वर्षीय एक पुरुषको उपचारकै क्रममा शुक्रबार राति मृत्यु भएको हो। युवतीको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा र पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। श्रेष्ठका अनुसार नेपालगञ्ज 19 कारकाँदोका 18 वर्षीय कोरोना सङ्क्रमित युवतीको राति 9:30 बजे मेडिकल कलेज कोलपुरमा र नेपालगञ्ज 10 बिर्कुटीनगरका 61 वर्षीय पुरुषको राति 9 बजे भेरी अस्पतालमा मृत्यु भएको हो। सङ्क्रमित दुवैलाई उपचारका क्रममा एन्टिबायोटिक्स, रेमडेसिभिर, भेन्टिलेटर, प्लाज्मा थेरापी लगायत सबै प्रकारको अन्य सपोर्टिङ उपचार गर्दै शुक्रबार राति मृत्यु भएको अस्पतालले पुष्टि गरेको बताइएको छ। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 29 पुगेको छ। यसैगरी बाँकेमा शनिबार थप 42 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 3 जना बाहेक सबै होम आइसोलेसनमा बसेका हुन्, जसमा 27 जना पुरुष र 15 जना महिला रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको सङ्ख्या 2022 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। बाँकेमा बिरामी निको हुने दर 76.74% रहेको छ। अब आइसोलेसनमा 584 जना रहेका छन्। बाँकेमा हालसम्म 2635 जनामा कोरोना पुष्टि हुँदा 29 जनाको भने मृत्यु भइसकेको छ। बाँकेको नरेनापुरले कानुन निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाले असोज महिनामा मात्र 6वटा कानुन, नियमावली र कार्यविधि बनाएको छ। शुक्रबार विशेष गाउँसभाबाट वातावरण तथा प्राकृतिक संरक्षण स्रोत ऐन 2077 सर्वसम्मतले पारित गरेको छ। कार्यपालिका बैठकबाट 5वटा नियमावली र कार्यविधि बनाएको थियो। शुक्रबार गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहको अध्यक्षतामा भएको विशेष गाउँसभाले वातावरण तथा प्राकृतिक संरक्षण स्रोत ऐन 2077 सर्वसम्मतले पारित गरेको प्रमुख प्रशासकीय अधिकृत महेन्द्र जङशाहीले जानकारी दिनुभयो। प्रदेश सरकारले तत्काल ऐन ल्याउन ताकेता गरेपछि विशेष गाउँसभाबाट सर्वसम्मत पारित गरेको शाहीले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष शाहले प्रारम्भिक वातावरणीय परीक्षण मार्फत वातावरण मैत्री विकासका लागि बाटो खुलेको जिकिर गर्नुभयो। गाउँसभामा प्रस्तावित ऐन उपर वडा नम्बर 3 का अध्यक्ष राजकुमार मौर्य र वडा नम्बर 5 का अध्यक्ष कृष्णचन्द्र मौर्यले सुझाव दिनुभएको थियो। यसअघि असोज 9 गतेको कार्यपालिका बैठकबाट सार्वजनिक खरिद नियमावली 2077, सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2077, व्यवसाय कर सम्बन्धी कार्यविधि 2077, घर जग्गा बहाल कर व्यवसाय कार्यविधि 2077 र सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 पारित गरिएको थियो। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन डुणवा गाउँपालिकाले महिला स्वयंसेविकाहरूलाई साइकल वितरण गरेको छ। समुदाय स्तरमा खटिने महिला स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य सेवा थप गुणस्तर र प्रभावकारी बनाउन जिम्मेवार बनाउन थालेको हो। समुदायमा आवत जावतका लागि गाउँपालिका स्वास्थ्य शाखाले साइकल वितरण गरेको हो। शनिबार एक कार्यक्रम मार्फत डुणवा गाउँपालिकाका वडा नम्बर 1 देखि 6 नम्बर वडासम्मका 59 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल वितरण गरिएको छ। साइकल वितरण गर्दै गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले निस्वार्थ भावनाले 24 घण्टा खटिने महिला स्वास्थ्य स्वयंसेविकाको सेवा सुविधामा समेत वृद्धि गर्ने योजना रहेको भन्दै उहाँले समुदायमा स्वास्थ्य सचेतना तथा महिला स्वास्थ्यका विभिन्न समस्यालाई समाधान गर्न उनीहरूको भूमिकालाई प्रभावकारी बनाउन सेवा सुविधा वृद्धि गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष साहिदा बानो, वडा अध्यक्ष पटेश्वरी कुर्मी, गजेन्द्र कैराती, कार्यपालिका सदस्य लीलावती यादव, सुषमा यादव, स्वास्थ्य शाखा प्रमुख धनबहादुर बुढा, विभिन्न स्वास्थ्य चौकीका इन्चार्जहरूको सहभागिता रहेको थियो। नेपालगञ्जको कारकाँदो चौक नजिकै टिभीएसको नयाँ सोरुम सञ्चालनमा आएको छ। नेपालगञ्जका प्रतिष्ठित युवाहरू मिलेर सञ्चालन गरेको ग्रेस एन्ड ग्लोबल ट्रेनिङ प्रणालीको सोरुमको शनिबार नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले उद्घाटन गर्नुभयो। ग्राहकहरूका लागि विभिन्न अफर दिँदै सोरुम सञ्चालनमा ल्याइएको बताइएको छ। फाइनेन्समा किन्ने ग्राहकहरूका लागि आधा रकम नगद बुझाउने र आधा रकममा ब्याज नलाग्ने सुविधा समेत रहेको सञ्चालक वेद प्रकाश सिंह ठकुरीले जानकारी दिनुभयो। अर्को अफर पुरानो जुनसुकै कम्पनीको मोटरसाइकल ल्याएर टिभीएसको नयाँ बाइक चढेर जान पाउने र अतिरिक्त 15,000 कम्पनीले दिने बताइएको छ। नेपालमा जगदम्बा मोटर्सले टिभीएस कम्पनीका उत्पादनहरू बिक्री गर्दै आएको छ।
पहिलो वर्ष देशभरमा 6000 मोटरसाइकल बिक्री गरेको जगदम्बाले चौथो वर्षमा आइपुग्दा 45000 मोटरसाइकल बिक्री गरेको थियो। यस वर्ष भने 65000 बिक्री गर्ने लक्ष्य राखेको क्षेत्रीय प्रमुख प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। अहिले देशभर नै सबैभन्दा बढी बिक्री भएको 125 सीसी एन्ट्रो स्कुटी टिभीएसको रहेको छ। कारकाँदोमा सञ्चालनमा आएको नयाँ शोरूममा नयाँ मोटरसाइकलदेखि मर्मत गर्ने समेत सुविधा रहेको सञ्चालक विशाल श्रेष्ठले जानकारी दिनुभयो। नेपालगञ्जका युवाहरू वेदप्रकाश सिंह ठकुरी, विशाल श्रेष्ठ, विवेक पराजुली, रणबहादुर साई सहितको टिमले ग्रेस एन्ड ग्लोबल ट्रेनिङ प्रणाली सञ्चालनमा ल्याएको हो। सोरुमले मोटरसाइकल नकिने पनि सोरुमभित्र प्रवेश गरेकाहरूको नाम इन्ट्री भएपछि उक्त व्यक्तिको नाम स्वतः एबी न्युज खबरबाट छानिने बम्पर उपहार योजनामा सहभागी हुन पाउनेछ। उद्घाटन कार्यक्रममा विभिन्न समाजसेवी, सञ्चारकर्मी, व्यवसायी लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व बडा दशैं शनिबारबाट सुरु भएको छ। दशैंको पहिलो दिन घटस्थापना घर घरमा जमरा राखिएको छ। घटस्थापनाका अवसरमा काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा पनि जमरा राखिएको छ। बिहान 11 बजेर 46 को शुभ साइतमा जौ छरेर जमरा राखिएको हो। घटस्थापनाको क्रममा नेपाली सेनाको टोलीले मङ्गलधुन बजाउनुका साथै बढाई गरेको थियो। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रको पहिलो दिन बिहानै नित्यक्रम समाप्त गरी नजिकको नदी वा चोको स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा जौ रोपिने गरिन्छ। जौको पहिलो अंकुरण अर्थात् जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले त्यसलाई विजयादशमीको दिन टीका प्रसादसितै ग्रहण गर्ने गरिन्छ। पहेँलो जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। नवरात्रभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा रहिआएको छ। नवरात्रको पहिलो दिन
शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी 9 रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नेपालमा शनिबार थप 3167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3167 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा थप 1746 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 727 पुगेको छ। मन्त्रालयका अनुसार शनिबार थप 1800 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोनालाई जित्नेको संख्या 89,840 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल देशभरि 38,737 जनामा सक्रिय संक्रमण रहेको छ, जसमध्ये 13,279 जना संस्थागत आइसोलेसनमा र बाँकी 25,438 जना होम आइसोलेसनमा बसिरहेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले देश र जनताप्रति इमान्दारतापूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा यज्ञराज ढुङ्गेलद्वारा लिखित हेडसर र आकाशै पल्टिए पनि कृति लोकार्पण गर्दै मन्त्री गुरुङले आफूलाई प्रधानमन्त्रीले विश्वास गरेर महिला बालबालिका मन्त्रालयबाट सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको भन्दै इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले जनताले गरेको विश्वासलाई कुठाराघात हुन नदिने स्पष्ट पार्नुभयो। अब भाषणमा नभई काममा विश्वास गर्ने बेला आएको उहाँको भनाइरहेको छ। यज्ञराज ढुङ्गेलद्वारा लिखित हेडसर कृति शिक्षा र सहकारीको प्रतिनिधि पात्रको अनुभव र आकाशै पल्टिए पनि कविता संग्रह रहेको आयोजक लेखन कुञ्जले जनाएको छ। काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले खसी तथा च्याङ्राको बिक्री वितरणको अनुगमन गरेको छ। शनिबार बिहानै अनुगमन टोलीले काठमाडौँको खसी बजार लगायतका विभिन्न स्थानमा पुगी आम सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वस्थकर खसी बोका तथा च्याङ्राको बिक्री वितरण भए नभएको अनुगमन गरेको हो। दशैंका बेला अस्वस्थ खसी बोका तथा च्याङ्राको बिक्री वितरण हुन नसक्ने सम्भावनालाई मध्यनजर गर्दै अनुगमन गरिएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले स्वस्थकर खसी बोका तथा च्याङ्रा वितरण भए नभएको बारे अनुगमन गरिएको जानकारी दिनुभयो। उहाँले बिक्री गर्न लागिएका खसी बोका तथा च्याङ्राको अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य देखिएका हरियो स्टिकर लगाएर बिक्री वितरण गर्नुपर्ने र अस्वस्थ देखिएकालाई रातो रङ लगाएर बिक्री वितरण गर्न नहुने उहाँले जानकारी दिनुभयो। आम उपभोक्तालाई ठगी गरेर अस्वस्थकर खसी बोका तथा च्याङ्रा अथवा मासुको बिक्री वितरण गरिए कडा कारवाही हुने महानगरपालिकाले जनाएको छ। मुलुकमा बलात्कारको घटना बढ्दै गएको भन्दै काठमाडौँमा युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको बसन्तपुर र माइतीघरमा युवाहरूको फरक समूहले बलात्कारका घटना विरुद्ध प्रदर्शन गरेका हुन्। सडकमा बसेर प्रदर्शन गरेका युवाहरूले बलात्कारीलाई कडा सजायको माग पनि गरेका छन्। बलात्कारका घटनामा संलग्न भएको आरोपित व्यक्तिलाई प्रशासनले पक्राउ गरेर सामान्य सोधपुछ गरी छाड्ने गरेकाले नै यस्ता घटनाहरू बढ्दै गएको उनीहरूको आरोप छ। उनीहरूले बलात्कारीका घटनालाई सामान्य रूपमा नलिन र बलात्कारीलाई हदैसम्मको कारवाही गर्न पनि माग गरेका छन्। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। काठमाडौँको नागार्जुन नगरपालिका स्युचाटारमा खुला व्यायामशाला स्थापना गरिएको छ। नागार्जुन नगरपालिकाको सहयोगमा तारकेश्वर युवा क्लबले निर्माण गरेको आउटडोर फिटनेस पार्कको शनिबार पूर्व उप प्रधानमन्त्री एवं नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले उद्घाटन गर्नुभएको छ। ज्येष्ठ नागरिक समूहलाई समेट्ने गरी खुला पार्क निर्माण गरिएको तारकेश्वर युवा क्लबका अध्यक्ष सन्तोष बुढाथोकीले जानकारी दिनुभयो। पार्कमा बच्चादेखि ज्येष्ठ नागरिक समूहलाई पार्कमा आउटडोर व्यायामशालासँगै मर्निङ वाक, ट्र्याक, बालुद्यान, बहुद्देश्यीय कवर हल, 7 साइड फुटबल मैदान लगायतका पूर्वाधार निर्माण गरिएको छ। फिटनेस पार्कमा व्यायामका लागि अत्याधुनिक विभिन्न उपकरण जडान गरिएको छ, जहाँ सबै उमेर समूहका मानिसले जुनसुकै समयमा पनि व्यायाम गर्न सक्नेछन्। पार्कको उद्घाटन गर्दै पूर्व उप प्रधानमन्त्री सिंहले अहिलेको महामारीको समयमा सामुदायिक पार्क अत्यन्त आवश्यक रहेको औलाउँदै सबैलाई
राख्नका लागि नागार्जुन नगरपालिका र तारकेश्वर युवा क्लबले सञ्चालन गरेको अभियानको प्रशंसा पनि गर्नुभयो। सबै नगरवासीलाई राख्नका लागि नेपालमै पहिलो पटक उत्कृष्ट उपकरण सहितको आउटडोर फिटनेस पार्क निर्माण गरिएको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले बताउनु भएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शनिबार बाँकेका 38 सहित 55 जनामा कोरोना संक्रमण पुष्टि, 2 को मृत्यु। नेपालगञ्जको कारकाँदो चोक नजिकै शनिबारबाट टिभीएस कम्पनीको नयाँ सोरुम सञ्चालनमा। नेपालीहरूको महान चाड बडा दशैं शनिबारबाट सुरु, घर घरमा जमरा राखियो। नेपालमा शनिबार थप 3167 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको कुल संख्या 1,29,304। र काठमाडौँको शिवचटारमा आउटडोर फिटनेस पार्क खुला व्यायामशाला सञ्चालनमा। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्चर।